ओके, अगाडिको क्लासमा हामीले डिस्कस गरेको थियौँ ग्राभिटेसन, वाट इज ग्राभिटेसन भनेर हामीले पढेको थियौँ। र आज क्लासमा त्यो ग्राभिटेसनलाई म अलिकति क्लियर गर्छु। ग्राभिटेसनमा चाहिँ द ग्राभिटेसनल फोर्स of attraction between any two objects is always mutual. It means if the earth attracts an apple, the apple also attracts the earth towards is with an equal force. ओके, हामीले ग्रेभिटेसनल फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टू अब्जेक्ट्स, त्यो चाहिँ ग्रेभिटेसनल फोर्स भयो, फोर्स अफ ग्रेभिटेसन भयो। अब ग्रेभिटेसनल फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टू अब्जेक्ट्स इज अलवेज म्युचुअल भनेपछि एक अर्कामा तानातान भइरहेको हुन्छ। जस्तै यहाँनिर इक्जाम्पलमा देख्न सकिन्छ, इट मिन्स इफ द अर्थ एट्र्याक्ट्स एन एप्पल। अब अर्थले चाहिँ एप्पललाई एट्र्याक्ट गर्दैछ मिन्स एप्पलले पनि अर्थलाई एट्र्याक्ट गर्दैछ। अब तपाईँहरूकोमा अवश्य पनि यो क्वेसन उठ्छ, यो प्रश्न उठ्छ कि होइन, अर्थले त एप्पललाई एट्र्याक्ट गर्दैछ भनेपछि एप्पल चाहिँ अर्थमा आउँदैछ भने एप्पलले अर्थलाई एट्र्याक्ट गर्दैछ भने किन अर्थ चाहिँ एप्पलतिर नगएको, त्यो तपाईँहरूको क्वेसन हो र त्यसको आन्सर पनि सजिलो छ। एज कम्पेयर टु अर्थको मास र एप्पलको मासलाई कम्पेयर गर्यो भने चाहिँ नेग्लिजिबल मास हो एप्पलको मास। इक्वल फोर्समा एट्र्याक्ट त गर्छ तर मास कम्ती भएको कारणले गर्दाखेरि चाहिँ एप्पलले अर्थलाई उपट्टि के गर्नु सक्दैन, तान्नु सक्दैन। तर फोर्स अफ ग्राभिटी चाहिँ बराबर हुन्छ, एप्पलले पनि तानिरहेको हुन्छ र अर्थले पनि एप्पललाई तानिरहेको हुन्छ। र अब हामी जाउँ न्यूटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन। न्यूटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन, न्यूटन्स universal law of gravitation। अब इसको लॉ लेखूं पहिला। एवरी object in the universe attracts every other object with force which is number 1 directly
proportional to the product of their masses. Number 2, inversely proportional to the square of the distance between two objects okay. ग्रेभिटेसनल फोर्स भनेको चाहिँ एट्र्याक्सन बिट्विन टू अब्जेक्ट्स भयो। अब हामी जाँदैछौँ न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन। अब न्युटन्सले उसको लमा के भन्छ, एभ्री अब्जेक्ट्स इन द युनिभर्स एट्र्याक्ट्स एभ्री अदर अब्जेक्ट्स। जति पनि हाम्रो युनिभर्समा भएको अब्जेक्ट्स छ त्यो अब्जेक्ट्सले चाहिँ अरू अब्जेक्टलाई एट्र्याक्ट गर्छ। भनेपछि त्यो अरू अब्जेक्टले पनि त्यो अब्जेक्ट्सलाई एट्र्याक्ट गर्छ भने चाहिँ एक अर्कामा एट्र्याक्सन हुन्छ। विथ फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु। अब जब एट्र्याक्ट गर्छ भनेपछि त्यो एट्र्याक्सन चाहिँ केमा डिपेन्ड गर्छ, द फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ देयर मासेस। र मासको प्रोडक्टसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ। दुईटाको मास प्रोडक्ट मास जति ज्यादा हुन्छ त्यति नै ज्यादा फोर्स हुन्छ र मास जति कम्ती हुन्छ त्यति नै कम्ती फोर्स हुन्छ। अनि इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स बिट्विन द टू अब्जेक्ट्स। इन्भर्सली प्रोपोर्सनल हुन्छ, फोर्स चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ डिस्टेन्स बिट्विन टू अब्जेक्ट्स। दुईटा अब्जेक्टको जुन चाहिँ डिस्टेन्सलाई चाहिँ हामीले बढाएर लग्यौँ भने फोर्स चाहिँ इन्क्रिज हुन्छ र डिस्टेन्सलाई चाहिँ हामीले घटाएर ल्यायौँ भने छोटो गऱ्यौँ भने फोर्स के हुन्छ, इन्क्रिज हुन्छ। डिस्टेन्सलाई बढायो भने फोर्स डिक्रिज हुन्छ, डिस्टेन्सलाई घटायौँ भने चाहिँ फोर्स के हुन्छ, इन्क्रिज हुन्छ। त्यो चाहिँ हो इन्भर्सली प्रोपोर्सनल। अब यसलाई हामीले म्याथमेटिकल फर्ममा हेर्नु पर्दाखेरि यो सबै तपाईहरुले लेख्नु पर्यो कपीमा। हामी कन्सिडर गरौँ दुईटा मास, कन्सिडर टू मासेस। यो m1 हो अनि यो अर्को मास चाहिँ m2 हो। अब यो बीचको डिस्टेन्सलाई r भनौँ, r। अनि पहिला फोर्स एक्ट गर्दाखेरि कहाँनिर एक्ट गर्छ भन्दाखेरि चाहिँ सेन्टर अफ द लाइन जोइनिङ। यो लाइन जोइनिङको जुन चाहिँ सेन्टर छ यहाँनिर एक्ट गर्छ, यसलाई ओ भनौँ। भनेपछि यहाँको फोर्सलाई हामी सेन्ट्रल फोर्स भनिन्छ। यो फोर्स चाहिँ सेन्ट्रल फोर्स हो। हामी जाँदैछौँ न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसनमा। अनि अब हामीले यो फर्स्ट केसलाई फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ देयर मासेस m1 इन्टु m2 भयो। फोर्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ मास m1 र m2 सँग, मास m1 र m2 को प्रोडक्टसँग। यसलाई इक्वेसन नम्बर 1 भनिदियो। त्यसरी नै फोर्स चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ स्क्वायर अफ द डिस्टेन्ससँग 1/r स्क्वायर। यो r स्क्वायरलाई हामी r⁻² लेखिन्छ भने चाहिँ फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु r⁻², इन्भर्स स्क्वायर ल भनिन्छ यसलाई। चाहिँ इक्वेसन नम्बर 2 भयो। अब यो दुईटैलाई कम्बाइन गर्दाखेरि कम्बाइनिङ इक्वेसन 1 and 2, कम्बाइनिङ इक्वेसन 1 and 2, we get
will get F proportional m1 m2 तर इन्भर्सली प्रोपोर्सनल r स्क्वायर। फोर्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ प्रोडक्ट अफ देयर मासेस, मासको प्रोडक्टसँग, तर इन्भर्सली प्रोपोर्सनल हुन्छ स्क्वायर अफ द डिस्टेन्ससँग। फेरि म एकताल रिपिट गर्दैछु, जुन चाहिँ ग्रेभिटेसनल फोर्स छ, ग्रेभिटेसनल फोर्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ प्रोडक्ट अफ द मासेस, मासको जुन चाहिँ प्रोडक्टसँग। मास बढ्यो भने ग्रेभिटेसनल फोर्स पनि बढ्छ र मास घट्यो भने ग्रेभिटेसनल फोर्स पनि के हुन्छ, घट्छ। मास बढ्यो भने बढ्छ, मास घट्यो भने घट्छ। त्यसरी नै फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स। फोर्स चाहिँ इन्भर्सली प्रोपोर्सनल छ डिस्टेन्ससँग। भनेपछि डिस्टेन्स बढेर गयो भने चाहिँ फोर्स डिक्रिज हुन्छ, डिस्टेन्स घटेर गयो भने चाहिँ फोर्स इन्क्रिज हुन्छ। मानिलिउँ यो दुईटा मास छ, यो मासलाई चाहिँ एउटा मासलाई अलिक पर राखिदियो भने फोर्स घटिहाल्यो, यो मासलाई यता अझै यसको नजिक ल्यायो भने अझै फोर्स इन्क्रिज हुन्छ, यो r डिस्टेन्स भन्दा अझै नजिक यसलाई ल्यायो भने फोर्स इन्क्रिज हुन्छ। तर नम्बर 1 को जुन चाहिँ हाम्रो ल छ, मासको प्रोडक्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, मिन्स यसको मासलाई, यो दुईटै मासलाई हामीले बढाइदिउँ भने के हुन्छ, फोर्स इन्क्रिज हुन्छ। र दुईटै मासलाई हामीले घटाइदिउँ भने फोर्स पनि के हुन्छ, डिक्रिज हुन्छ। मासलाई बढाउँदा फोर्स इन्क्रिज, मासलाई घटाउँदा फोर्स डिक्रिज हुन्छ। अब यहाँनिर फेरि F इक्वल्स टु यो प्रोपोर्सनललाई हटाउने एउटा प्रोपोर्सनालिटी कन्स्ट्यान्ट छ जसलाई g भनिन्छ, यो चाहिँ युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट भयो, m1 m2 डिभाइडेड बाई r स्क्वायर भनिन्छ। अब g चाहिँ के हो त भन्दाखेरि चाहिँ g द प्रोपोर्सनालिटी कन्स्ट्यान्ट वेयर g is proportionality constant, called universal gravitational constant, universal gravitational constant भनिन्छ यसलाई। अब त्यो फर्मुलाबाट पनि हामी सजिलैसँग बुझ्न सक्छौँ कि F प्रोपोर्सनल m1 m2 हुनुको मतलब मास इन्क्रिज हुँदाखेरि चाहिँ फोर्स पनि इन्क्रिज हुन्छ, अनि डिस्टेन्स इन्क्रिज हुँदाखेरि फोर्स डिक्रिज हुन्छ, डिस्टेन्स डिक्रिज हुँदाखेरि फोर्स इन्क्रिज हुन्छ, मास डिक्रिज भयो भने फोर्स पनि के हुन्छ, डिक्रिज हुन्छ भनेर हामी फर्मुलाबाट पनि हामीले सजिलै म्याथमेटिकल फर्ममा लेखेको जुन चाहिँ फर्मुला छ त्यहाँबाट पनि हामी सजिलैसँग के गर्न सक्छौँ, बुझ्न सक्छौँ। अब यो जुन चाहिँ न्युटन्स ल अफ ग्रेभिटेसन छ, यो न्युटन्स ल अफ ग्रेभिटेसन चाहिँ कस्तो कहाँनिर एप्लाई हुन्छ भन्दाखेरि चाहिँ सबै केसेसमा जहाँनिर चाहिँ मास भएको बडी छ त्यहाँनिर चाहिँ यो न्युटन्स ल अफ ग्रेभिटेसन एप्लाई हुन्छ। यो कुरालाई पनि लेखिराखौँ अलिकति। Newton's law of gravitation is called universal law of gravitation, because किन चाहिँ यसलाई चाहिँ युनिभर्सल ल अफ ग्रेभिटेसन भनिन्छ भन्दाखेरि चाहिँ बिकज इट इज एप्लिकेबल टु all the objects or bodies having mass. These bodies may be terrestrial or celestial. These body
may be terrestrial or celestial. Okay. अब न्यूटन्स ल अफ ग्रेभिटेसनलाई चाहिँ इज कल्ड युनिभर्सल ल अफ ग्रेभिटेसन भनिन्छ। न्यूटन्स ल अफ ग्रेभिटेसनलाई चाहिँ युनिभर्सल ल अफ ग्रेभिटेसन भनिन्छ। किन चाहिँ युनिभर्सल ल अफ ग्रेभिटेसन भनिन्छ? वाइ न्यूटन ल अफ ग्रेभिटेसन इज कल्ड युनिभर्सल ल अफ ग्रेभिटेसन भनेर तपाईहरुलाई क्वेशन्स आयो भने चाहिँ तपाईहरुले आन्सर लेख्न सकिन्छ। बिकज इट इज एप्लिकेबल टु अल द बडी ह्याभिङ मास। किन चाहिँ युनिभर्सल ल अफ ग्रेभिटेसन, न्यूटन्स ल अफ ग्रेभिटेसनलाई चाहिँ युनिभर्सल ल अफ ग्रेभिटेसन भनेको भन्दाखेरि चाहिँ यो जुन चाहिँ ल छ त्यो चाहिँ सबै प्रकारको मास भएको बडीमा एप्लिकेबल छ। त्यसै कारणले गर्दाखेरि चाहिँ मास भएको बडीमा एप्लिकेबल छ। भनेपछि हाम्रो अर्थमा हेर्यो भने मास भएको बडी हामी धेरै देख्छौँ, अलमोस्ट मास भएको बडी देख्छौँ। अनि हुनसक्छ टेरेस्ट्रियल बडी अनि सेलेस्टियल बडी, त्यहाँनिर पनि न्यूटन्स ल अफ ग्रेभिटेसन के छ, एप्लिकेबल छ। त्यसै कारणले गर्दाखेरि चाहिँ न्यूटन्स ल अफ ग्रेभिटेसनलाई चाहिँ युनिभर्सल ल अफ ग्रेभिटेसन भनिन्छ। र नेक्स्ट क्लासमा म यसको एसआई युनिट क्याल्कुलेसन गर्नु सिकाउँछु।